आत्मीय मित्र नमस्कार। सत्सङ्गको एउटा नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागतम, अभिवादन अनि अभिनन्दन प्रकट गर्दछु। म लक्ष्मण भण्डारी। मेरो अभिवादन स्वीकार गर्नुहोस्। प्रिय सज्जन, प्रशंसा भनेको के हो? हाम्रा निमित्त प्रशंसा कति आवश्यक छ, कति अनावश्यक छ? हामी भित्रको प्रशंसाप्रतिको तिर्खा र भोक कतिको जीवनका निमित्त उचित छ? आउनुहोस् आज यही विषयमा सत्सङ्ग गरौँ। सत्सङ्गको विधिवत आरम्भ गरौँ। कतै एउटा अत्यन्त कुशल मूर्तिकार थियो। उसले यति राम्रा चित्रहरू र यति राम्रा मूर्तिहरू बनाउँथ्यो कि कुन चाहिँ सक्कलियो अनि कुन चाहिँ नक्कलियो त्यो कुरा छुट्याउनै मुस्किल पर्दथ्यो। मानिसहरूले उसको यो मूर्तिकारिताको बारम्बार प्रशंसा गरिरहे, बारम्बार गुणगान गरिरहे। उसलाई अब यो संसारमा आफू बाहेक दोस्रो कोही पनि कुशल र दक्ष मूर्तिकार छ भन्ने लाग्न छाडेको थियो। आफूभन्दा राम्रो अरू कोही छ भन्ने नै उसले बिर्सिसकेको थियो। मान्छे राम्रो थियो, राम्रो मूर्ति बनाउँथ्यो, ठिक थियो, तर अब उसलाई आफूभन्दा राम्रो बनाउने अर्को छ भन्ने लाग्न छाड्यो। धेरै मूर्तिकला प्रतियोगिताहरूमा उसले सयौं पुरस्कारहरू, सयौं मान सम्मानहरू र सयौं उपाधिहरू पनि जितिसकेको थियो। उसले गनेर नसक्ने पुरस्कारहरूका कारण उसको घरका धेरै कोठाहरू भरिएका थिए। यति धेरै पुरस्कारहरूले केवल उसको घरका कोठाहरू मात्र भरिएका थिएनन्, उसको मनका कोठाहरू पनि भरिएका थिए। प्रिय मित्र, उसभित्र पर्याप्त अभिमान र आत्मश्लाघाका भावहरू थिए। अहङ्कार नै अहङ्कारका कारण प्रेम, करुणा, विनम्रता र सरलता जस्ता गुणले उसको हृदय र मन मस्तिष्कमा खुट्टा राख्ने ठाउँ पाएनन्। उसको घरमा जसरी प्रमाणपत्र, तकमा, ताम्रपत्र, स्वर्णपत्र, शिल्ड आदि इत्यादि पुरस्कार र उपहार बाहेक अरू कुनै वस्तुका लागि ठाउँ खाली थिएन, त्यसै गरी उसको मनमा पनि सहज मानवीय मूल्य र मनुष्यता जस्ता गुणका लागि कतै ठाउँ खाली थिएन। मानिसहरूले जीवनभर आफ्नो क्षेत्रमा गरेका कामका लागि बुढेसकालमा समाज र विभिन्न सङ्घ संस्थाले सम्मान गर्ने चलन बढेर गएको छ। आजभोलि समयक्रमसँगै मूर्तिकार पनि वृद्ध हुँदै गयो। हात गोडा लगायत शरीरका प्रत्येक अङ्ग प्रत्यङ्ग कमजोर र शिथिल हुँदै जान थाले। ऊ जति जति मृत्यु नजिक पुग्दै गयो उति उति उसमा जीवनप्रतिको सम्मोहन पनि बढेर जान थाल्यो। जीवनका उत्तरार्धमा पाइने मान सम्मानको ओहिरो लागेको देखेर त उसलाई झन् तुरुन्त मर्नु पर्दाखेरिमा ती सबै गुमाउनु पर्ने कुराले चिन्तित बनाउन पो थाल्यो त। एकाएक ऊ अन्ततः मृत्यु नजिक पुग्यो। प्रिय मित्र, आखिर मर्नु त छँदैछ। एक दिन यमदूत उसलाई लिन भनेर धरतीमा झरे। मूर्तिकारले आफू जस्तै 50वटा मूर्तिहरू तयार पारेको थियो। हेर्नुहोस् त कति बाटो। यमदूत आफूलाई यमपुरी लैजान आएको देखेपछि ऊ तिनै मूर्तिहरूका बिचमा गएर लुक्यो। यमदूतले निकै कोसिस गरे, लाख कोसिस गर्दा पनि वास्तविक मूर्तिकार पहिचान गर्न सकेनन्। सबै उस्तै छन्, धुर्स्तै छन्, अब कसलाई लैजाने त? यमदूतलाई मूर्तिकार चिन्न मुस्किल पर्यो। प्रिय मित्र, मूर्तिकारले मृत्युबाट भाग्ने यो तयारी पहिल्यै गरिसकेको थियो। जति बेला उसलाई मृत्यु नजिक पुगेको अनुभूति हुन थालेको थियो, जति बेला उसले ठान्यो कि अब म मर्ने दिन नजिक आउँदैछ, त्यति बेलै उसले मृत्युबाट भाग्ने यो तयारी गरिसकेको थियो। प्रिय मित्र, अरूसँग मृत्युलाई छक्काउने कला छैन, त्यसैले मर्छन्। म चाहिँ अरू सबै मरे पनि यिनै मूर्तिहरूका बिचमा गएर लुकेपछि जसरी पनि बाँच्छु। यमदूतले मलाई केही गर्न सक्दैनन्, यस्तो किसिमको धारणा मूर्तिकारमा विकसित भएको थियो। यो उसको अभिमानले शिखर छोएको स्थिति थियो। प्रिय मित्र, ती 50 मूर्तिहरू धेरै समय लगाएर मृत्युलाई पनि उल्लु बनाउने र आफू दीर्घजीवी बन्ने रणनीति अनुसार तयार पारेको थियो उसले ती मूर्तिहरूलाई। ती 50 मूर्तिहरू आफ्नो सम्पूर्ण दृष्टिशक्तिको प्रयोग गरी धेरै बेर घोरिएर हेर्दा पनि वास्तविक मूर्तिकारलाई चिन्न र फेला पार नसकेपछि यमदूत रित्तो हात यमपुरी फर्किए। खोज्न त खोजे नि उनले, त्यो 50 मूर्तिका बिचमा कुन चाहिँ सक्कलियो समातेर लिएर जानलाई खोजे, कतै फेला पार्न सकेनन्।
रित्तो हात फर्किए। यमदूत फर्किएपछि त्यो मूर्तिकार मूर्तिहरूका बीचबाट निस्कियो। फुलेर सेतै भएका जुङ्गाहरू मुसार्दै र ताउ लाउँदै मूर्तिकारले मनमा नै विचार गर्यो। के विचार गर्यो त भन्दा, संसारमा आजसम्म कसैले गर्न नसकेको काम मैले गरेँ। जसलाई लिन आएको हो उसलाई नलिकन आजसम्म मृत्यु कहिल्यै पनि खाली हात फर्किएको थिएन, फर्किएको छैन। सायद यमदूतको जीवनको यो नै पहिलो घटना हुन सक्छ। यमदूतको मात्र के कुरा, समग्र मनुष्यको जन्म मरणको इतिहासको पनि यो पहिलो घटना होला सायद। वाह, आज मैले यमदूतलाई पनि रित्तो हात फर्काइदिए। मेरो जुक्तिका अगाडि आज मृत्यु पनि उल्लु बनेर फर्किनु पर्यो। अब त म सधैँभरि मानिसका मान सम्मान इज्जत र पुरस्कार थाप्दै बाँच्न पाउने भएँ। धन्य छ मलाई। यसरी त्यो मूर्तिकारले विचार गर्यो। यमदूत रित्तो हात एक्लै फर्किएको देखेर यमराजलाई अचम्म लाग्यो। खाली हात फर्काउनुको कारण यमराजले सोधे, किन खाली हात फर्काउनु भयो तपाईँ? यमराजका हजुरमा यमदूतले निवेदन गरे, प्रभु त्यो मूर्तिकार त मापाको रहेछ नि। हे भगवान, 50वटा उसको अनुहार जस्तै ठ्याक्कै मिल्ने खालका मूर्तिहरू छन्। ती 50 मूर्तिहरूको बिचमा ऊ गएर लुक्यो। अब ऊ कुन चाहिँ हो भनेर छुट्याउनै मुस्किल पर्यो प्रभु। कति पटक मैले त्यसलाई नामै लिएर पुकारेँ, बोलाएँ, तर चुसम्म गर्दैन। प्रेमले बोलाउँदा पनि बोलेन, तर्साएर बोलाउँदा पनि बोलेन। जति गर्दा पनि नबोलेपछि हे भगवान भन्नुहोस् त म के गरौँ? म कसलाई लिएर फर्कु? म त झिल परेँ, क्षमा पाऊँ प्रभु। यमदूतले यमराजका हजुरमा यसरी बिन्ती गरे। आफ्ना दूतको निराशापूर्ण विवरण सुनेपछि यमराज पनि घोरिन बाध्य भए। होइन, के भयो त यस्तो? धेरै बेर सोचेपछि यमराजलाई एउटा उपयुक्त उपाय फुर्यो। आफ्ना दूतलाई सम्झाउँदै यमराजले भने, त्यसो भए तिमी फेरि जाऊ र उसको प्रशंसा गर। विभिन्न तरिकाले उसको कलाकारिता र मूर्तिकारिताको प्रशंसा गर। त्यसपछि ऊ मक्ख पर्नेछ र तिम्रो अगाडि देखा पर्नेछ। त्यही समयमा उसलाई च्याप्प कठालोमा समातेर मेरा हजुरमा हाजिर गराउनु। यमराजको उपायसहितको नयाँ निर्देशन लिएर यमदूत दोस्रो पटक तिनै मूर्तिहरूका अगाडि उपस्थित भए। 50वटा मूर्तिहरूका बीचमा त्यो मूर्तिकार पनि कतै लुकेको थियो। ती मूर्तिहरूको अगाडि यमदूत गएर बोल्न थाले। ती मूर्तिहरूको प्रशंसा गर्न थाले र मूर्तिकारको पनि प्रशंसा गर्न थाले। यति धेरै प्रशंसा गरे कि मुक्त कण्ठले प्रशंसा गरे। उनको अभिव्यक्ति यस्तो थियो, आहा कति राम्रा मूर्तिहरू, यति राम्रा मूर्ति बनाउने मूर्तिकार छन्, कति राम्रा होलान्। आहा उनलाई देख्न पाएदेखि मेरो जीवन पनि कति धन्य हुन्थ्यो होला। हे प्रभु, मेरो इच्छालाई पुरा गरिदिनुहोस्। यस्ता दिव्य मूर्ति बनाउने मूर्तिकार, दिव्य मूर्तिकारलाई भेट्ने मेरो सपना साकार गरिदिनुहोस् प्रभु। यमदूतले यसरी मूर्तिहरूका अगाडि उभिएर त्यो मूर्तिकारको प्रशंसा गरे, मूर्तिहरूको प्रशंसा गरे। दोस्रो पटक आफूलाई लिन भनेर आएका यमदूतबाट बस्नका लागि त्यो मूर्तिकार आफू जस्तै मूर्तिहरूका बीचमा गएर पहिले लुकिसकेको थियो। यमदूतको प्रशंसा सुनेर टुक्रुक्क बसेको मूर्तिकारले बिस्तारै मृत्युको बारेमा बिर्सिँदै गयो। उसको प्रशंसाप्रतिको अनुराग बढ्दै गयो। आफू प्रकट भएर यमदूतको जीवनलाई धन्य बनाइदिनु पर्यो भन्ने उसलाई लाग्न थाल्यो। यमराजका दूतले ती 101 दिव्य मूर्ति बनाउने मूर्तिकार को होलान् भनेर भनिरहेका बेलामा एकजना पागल डुल्दै त्यहाँ आइपुग्यो। कुनै एउटा पागल ती मूर्तिहरूको नजिकै यमदूतको नजिकै आइपुग्यो। त्यो पागलले ती मूर्तिहरू आफूले बनाएको भनेर यमदूतलाई फुइ लगाउन थाल्यो। आफूले बनाएका सुन्दर मूर्तिहरूलाई आफूले बनाएको भन्दै गरेको पागललाई देखेर मूर्तिकारलाई निकै रिस उठ्यो। मूर्तिहरूको बिचमा भए पनि अर्को कुनै एउटा पागलले आएर ती मूर्तिहरूलाई आफ्नो भनेको सुनेपछि ती मूर्तिकारलाई रिस उठ्यो स्वाभाविक रूपमा। त्यो मूर्तिकारलाई लाग्यो, मैले अघि नै गएर यी मूर्तिहरू मेरा हुन् भन्नुपर्ने रहेछ। अब यति राम्रा मूर्ति मैले बनाउने जस चाहिँ एउटा पागलले पो पाउने भयो त। अब एकपटक मात्र यी मूर्तिहरू बनाउने मान्छे को हुन् भनेर यदि यमदूतले सोधे भने म जाने थिएँ र आफ्नो पौरखको जस लिने थिएँ। मनमा नै विचार गर्दै थिए ती मूर्तिकारले। ठिक यही बेलामा यमदूतले पागलतिर फर्केर भने, यति सुन्दर मूर्ति बनाउने व्यक्ति यी मूर्तिहरू जस्तै सुन्दर हुनुपर्छ। तिमी पागल जस्तो झुत्रे झाम्रे होइन। यदि यी मूर्ति बनाउने मूर्तिकारलाई देख्न पाए त
म उनलाई प्रेमले अँगालो हाल्ने थिएँ। मूर्तिकार त्यसपछि मूर्तिहरूका बीचबाट निस्किएर ती मूर्तिहरू आफूले बनाएको कुरा यमदूतलाई बताउन थाल्यो। यमदूतले पनि पहिले भने चाहिँ उसको बारेमा प्रशंसाका शब्दहरू खर्च गर्दै अँगालो हाल्ने नाममा च्याप्पा समातेर यमपुरीतिर लिएर गए। काललाई सधैँ उल्लु बनाउन खोज्ने कलाकार अन्ततः मृत्युका अगाडि आफै उल्लु बन्न बाध्य भन्ने प्रिय मित्र, यो दृष्टान्त यति नै हो। अब यसको सन्देशको बारेमा चर्चा गरौँ, यसको ज्ञान र यसको चाहिँ दर्शनको बारेमा चर्चा गरौँ। हामी पनि प्रशंसाका कारण उल्लु बनिरहेका हुन्छौँ, तर हामीलाई त्यसको हिक्का हुँदैन। आफ्ना वरपर स्तुति गान गर्ने, कीर्ति गाउने र प्रशंसाका शब्दहरू खर्च गर्ने हनुमानहरू लिएर बाँच्ने मान्छे अन्ततः त्यही नक्कली प्रशंसाले समाप्त हुन्छ। प्रशंसा हामीभित्र अभिमान बढाउने उत्प्रेरक सिवाय अरू केही पनि होइन। अनावश्यक प्रशंसाकै कारणले ठुला ठुला मानिस पनि अभिमानको अग्निमा जलेर राख बन्दछन्। सधैँ अरूको स्तुति, पूजा र प्रशंसा खोज्ने बानी रुग्णताको परिचयको। लगनशील भएर आफ्नो काम गरिरहेको मानिसलाई उसको बाटोबाट अलग गरिदिने र उसलाई अभिमान पिलाएर अकर्मण्य बनाउने काम कसैले पनि गर्न हुँदैन। हामी त्यस्ता मान्छेसँग सधैँ बस्नुपर्छ जसले जहिले पनि हाम्रो प्रशंसा गरेकै गर्दछन्। प्रशंसा आफैमा नराम्रो कुरा होइन प्रिय मित्र, यसको स्वाभाविक अवस्थासम्म। तर निरन्तरको प्रशंसाले, जतिखेर पनि प्रशंसा, भेटेकी प्रशंसा, यस्तो किसिमको प्रशंसाले जहिले पनि अभिमान बाहेक केही बढाउँदैन र हामीले त्यस्तो किसिमको प्रशंसाको आशा गर्नु पनि हुँदैन। जब आफ्ना बारेमा अरूले गरेको प्रशंसा सुन्दछौँ त्यसपछि हामी पनि मक्ख पर्दछौँ। हामी बिस्तारै आफू निकै ठुलो मान्छे भएको महसुस गर्न थाल्दछौँ। मलाई सबैले राम्रो मानेका छन्, म सबैद्वारा प्रशंसित छु, सबैले मैले जसो गरे पनि हुन्छ भन्ने विचार हामीभित्र हुर्किएर जान्छ। जब यस्तो विचार र त्यस बमोजिमको व्यवहार प्रकट हुन थाल्दछ त्यसपछि हाम्रो पतनको यात्रा आरम्भ हुन्छ, किनकि घमण्डी मानिस सबैबाट तिरस्कृत हुन पुग्दछ। प्रशंसाले केवल हामीलाई घमण्डी र अभिमानी मात्र बनाउँदैन, यसले हामीभित्र निरङ्कुशताको भाव पनि पैदा गर्दछ। हिटलर आफैमा त्यति क्रूर थिएनन् जति क्रूर उनका आसेपासेको प्रशंसाबाट उनी भएका थिए। हिटलरले जे गरे पनि त्यो ठिक र राम्रो भनिदिने र त्यसको अति प्रशंसा गरिदिने कारणले उनीभित्र अस्वाभाविक कट्टरता एवं कठोरता बढेर गएको बताइन्छ। आलोचना सहन निकै गाह्रो हुन्छ, तर जसले सहन्छ उसको कहिल्यै पनि कुभलो हुँदैन प्रिय मित्र। विचार गर्नुहोस्, प्रशंसा र आलोचनामा यही फरक हुन्छ। प्रशंसा सुरुमा मिठो हुन्छ तर परिणाममा घातक हुन्छ। आलोचना सुरुमा नमिठो हुन्छ तर परिणाममा उपलब्धिमूलक हुन्छ। आलोचनाले व्यक्तिलाई कहिल्यै पनि प्रशंसाले जस्तो हिटलर बनाउँदैन, यसले त सुदामा जस्तै सरल बनाइदिन्छ। प्रशंसा एउटा भ्रम मात्र हो। हाम्रा वरपर यदि प्रशंसकहरू छन् भने सावधान बनौँ, उनीहरूलाई गाली नै त नगरौँ तर आलोचना पनि गर्न अनुरोध गरौँ। हामी जति प्रशंसकहरूले घेरिन्छौँ त्यति असत्य र जालझेलको दुनियाँमा फस्दै जान्छौँ। प्रशंसाको तिर्खामा बाँच्नेहरूका लागि सत्य पनि तितो लाग्न थाल्दछ। अवश्यम्भावी र हुने हुनामीबाट पनि उनीहरू पन्छिन खोज्दछन्, जसरी मूर्तिकार मृत्युबाट पनि भाग्ने दुष्प्रयास गर्दै थियो। त्यसैले प्रशंसकदेखि सावधान प्रिय मित्र। प्रशंसा खोज्ने र प्रशंसा गर्ने दुवै कुराबाट बच्न सक्नुपर्छ। हामीले अरूबाट भन्दा धेरै स्वयंबाट प्रशंसा पाएका हुन्छौँ। यदि हाम्रा कामहरू सुन्दर भएका छन् भने हाम्रो आत्माले नै, हाम्रो मनले नै हामीलाई धेरैभन्दा धेरै प्रशंसा गर्छ, धन्यवाद दिन्छ। हाम्रो मनले, हाम्रो आत्माले हामीलाई दिने प्रशंसा र धन्यवाद नै सबैभन्दा सुन्दर र दिव्य धन्यवाद र प्रशंसा हो। आज मान्छे बाहिरी मान्छेको प्रशंसाका बीच पनि आफ्नै अन्तस्करणको घृणा पिएर बाँच्न विवश छ। हामीसँग प्रशंसकहरू धेरै भएर पनि थोरै आत्मसम्मान छ। हामीलाई चाहिने अभिमान होइन, आत्मसम्मान हो। हामीले गरेका राम्रा कामहरूलाई राम्रा र नराम्रा कामहरूलाई नराम्रा भन्नेहरू नै हाम्रा सच्चा मित्र हुन सक्दछन्। हामी आलोचना पटक्कै सुन्न चाहँदैनौँ, यसैले पनि मानिसहरू बनावटी रूपमै प्रशंसा गरिदिन्छन्। मान्छेका टिप्पणी र आलोचनाप्रति हामी यति बर्बर छौँ कि यसको कुनै हिसाब छैन। वास्तवमा आलोचनाहरू हामीलाई काटछाँट गर्ने र हामीलाई मिलाउने हतियारहरू हुन्। सरल जीवनका आकाङ्क्षीहरूले जहिले पनि प्रशंसालाई भन्दा आलोचनालाई महत्त्व दिनुपर्छ। हामी कहाँ चाकरी, चाप्लुसी र मुलाहिजाले स्थान पाउनुको कारण पनि हामी भित्रको प्रशंसा मोह नै हो। हामीले गरेका हरेक राम्रा कामप्रति सबैको सकारात्मक साथ र समर्थन रहने कुरामा कुनै सन्देह छैन। हामीले राम्रो काम गरेका छौँ कि नराम्रो भन्ने कुरा
आफ्नै अन्तस्करणलाई सोधे पनि पुग्छ। अन्तस्करणले जे भन्छ त्यही सत्य हो। आज व्यभिचार, मांसाहार, दुर्व्यसन, भ्रष्टाचार, दलाली, ठगी, हिंसा गर्दाखेरिमा धेरै प्रशंसा पाइने अवस्था छ। तपाईँले कुनै चिज खरिद गर्नुभयो, धेरैभन्दा धेरै मान्छेहरूसँग नाफा लिएर बेच्नुभयो भने वरपर तपाईँलाई ताली बजाउन बस्छन् मान्छेहरू। मानिसहरूले यिनीलाई राम्रा मान्छन्। रक्सी नपिए साथीहरूको समूहमा परिँदैन, पिदिए तपाईँ हामीले साथीहरूले ताली बजाउँछन्। तपाईँले अलिकति पिदिनु भयो भनेदेखि वरपर पियक्कडहरू, बिजुली पानीका दासहरू प्रशंसा गर्न ताली बजाउन तयार भएर बसेका हुन्छन्। तपाईँ हामीसँग यदि विवेक छ भने छुट्याउनुपर्छ। हामीले रक्सी खाएको कुराको पक्षमा बस्ने ताली ठिक कि त्यसको विपक्षमा पाइने गाली ठिक? त्यसैले सधैँ ताली मात्र ठिक हुँदैन मित्र, गाली पनि जीवनको प्रेरक बन्न सक्छ, मनुष्यताको संरक्षक बन्न सक्छ। त्यसैले स्वयं सचेत बनाऊ, अनावश्यक प्रशंसाको तिर्खामा नबाचौँ, अनावश्यक प्रशंसकदेखि सावधान। स्वाभाविक रूपमा, प्राकृतिक रूपमा, स्वतस्फूर्त रूपमा मान्छेहरूले गर्ने प्रशंसाहरूलाई स्वाभाविक मान्न सकिन्छ। जस्तो तपाईँले एकदमै राम्रो तरिकाले प्रवचन गरिरहनु भएको छ, भाषण गरिरहनु भएको छ, त्यसले मान्छेको मन छोयो भनेदेखि तपाईँले नभनिकन एकजनाले मात्रै होइन, त्यहाँ भएका सबै मान्छेले पर्र ताली बजाउँछन् नि। त्यस्तो हुनुपर्छ प्रशंसा यदि हामीले पायौँ भने पनि। अन्यथा चाकडी, चाप्लुसी आदि इत्यादि मिश्रित प्रशंसाको कुनै अर्थ छैन। हामी धेरै प्रशंसाभन्दा बढी आलोचना सहने बनाऊ। आलोचनाले नै हामीलाई अन्ततः जीवनको सद्मार्गमा लिएर जान्छ। यति प्रेमका साथ सुनिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँको मङ्गल होस्, तपाईँको कल्याण होस्।